चिन्छु हेर के ल्याएको छ दादाले आज तिमीलाई लाग्यो आऊ हेर त के ल्याइदियो तिमीलाई यो हेर नमाथि गर दाइलाई नमाथि गर नमाथि गर अनि दिन्छु नमाथि गर अनि मात्रै दिन्छु नमाथि गर दाइलाई नमाथि गर अनि दिन्छु नमाथि गरे के खुट्टामा लाउने क्या तिम्रो ठिक हुँदै हुँदैन टेस्ट गरौँ है जुत्ता ल्याइदियो के गाई चिन्टुलाई आज जुत्ता ल्याइदिएको भाइ पक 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 मुरा पक भन्छु भाइ खुट्टाले त यो अगाडि पछाडि त उत्र त हुन्छ होला है यहाँ भाइ हो यहाँ आऊ मलाई कान्छीलाई यहाँ आऊ जुत्ता लगाइदिनु भाइ कस्तो फेरि त बढिनु है एकजना समातिनी एकजना लगाइदिनु गर्नुपर्छ यहाँ आइज ल चिन्टीलाई जुत्ता लगाइदिने अनि बाहिर जान्छ फेरि एकछिन न आऊ न कान्छी इच्छालाई जुत्ता लगाइदिने गाई ल मैले खालि छ कि ल हिँड्नु ल अब हिँड्ने है ल मैले कान्छी ल जुत्ता लगाइदिनु ल अब हिँड्नु जुत्ता हो कि यो त जान्छ नि ल ल ल हिँड्ने चिन्टु हिँड्नु ल ल ल हिँड्नु ल हिँड्नु गुड बोय गुड ल हिँड्नु जुत्ता लगाइदिएको तिमीलाई चिन्टु याऊ ल हिँड्नु जाऊ मम्मी जाऊ